मेन हामीले रेड क्यामेराको फुटेजहरू चलाउँदाखेरि आइएसओमा ध्यान दिनुपर्छ, थाहा छ नि। अनि रेड क्यामेराको एकदम राम्रो कुरा के भन्दाखेरि, रेड क्यामेराले जति लो लाइटमा खिच्यो भने पनि होइन त्यसको लाइट बुस्ट गर्न सक्छौँ हामीले आइएसओ बढाएर, त्यो थाहा छ नि होइन। ल भने आइएसओको फुल फर्म के हो? सर ल यहाँ थाहा हुनुपर्छ, आइएसओ भनेको इन्टरनेसनल स्ट्यान्डर्डाइजेसन होइन अर्गनाइजेसन हो है, नत्र गुगलमा पनि हेर्न सक्छु। हजुर आइएसओ क्यामेराको फुल फर्म के हो भनेर हेर होइन, त्यो भनेको के हो तिम्रो, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन, हेर त गुगल सर्च गर एकचोटि, आइएसओ भनेको के हो? इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन है, यो एकदम याद राख्नु है, आइएसओ भन्ने चिज एकदम इम्पोर्टेन्ट छ, यो चिजलाई याद राख। अब तिमी के अरे यो दाभिन्सीको स्क्रिन देखिरहेछ नि तिमीले होइन, नयाँ प्रोजेक्ट बनाऊ वर्किङ विथ रेड है। अब रेडसँग कसरी काम गर्ने भन्ने कुरा हामी यसमा देख्छौँ होइन। अब यहाँनिर हेर के अरे, त्यो हामीले अस्तिको रेडको फाइल ल्याउने कोसिस गर त, फाइलमा जाऊ, इम्पोर्ट मिडिया गर, अनि अस्ति जुन मैले रेड क्यामेराको फुटेजहरू दिएको छु नि तिमीलाई दुइटा, त्यो दुइटै दुइटै फुटेज ओपन गर त। त्यो गर्ने बित्तिकै सर उयो नै हुन्छ क्या, आएका होइन, आइरहेछ मेरोमा, मेरोमा त आइसक्यो, यहाँ तपाईँको देखाएको छैन मैले, स्क्रिन सेयर भएको छैन। अहिले आयो हजुर, यही हो अस्ति पठाउनु, यही फुटेज त हो नि, यही फुटेज हो क्या, तिम्रोमा किन आएन? म एकचोटि फेरि हटाइदिन्छु है, लिएर फाइलमा जाऊ होइन, इम्पोर्ट मिडिया गर, अनि यो रेडको यो यो साइन आयो तिम्रो, ए अनि यो हाल नि त एकचोटि, तर यो नहाले पनि आउनु पर्ने हो, त्यो रेड प्लेयरको लागि मात्र चाहिने हो, यो तिमीले यतापट्टिको त्यो अरू फाइल डट एमओबी लेखेको चाहिँ इम्पोर्ट गर्ने होइन नि त, तिमीले डट आर थ्री डी लेखेको क्या, आर थ्री डी लेखेकोलाई चाहिँ इम्पोर्ट गर त भयो। आइसक्यो तिम्रोमा, आयो भयो सर, यस्तो देखाउँछ क्या, हेर्नु है, म उयसमा व्हाट्सएपमा मेसेज गर्छु, पठाउ त। अनि त्यही देखाए पनि त्यसलाई सेलेक्ट गरेर इम्पोर्ट गर न, सबै सेलेक्ट गर्नु पर्ने सबै सेलेक्ट गर्ने होइन, अरू सेलेक्ट गर्यो भने त दाभिन्सी त्यो ह्याङ भइहाल्छ नि, त्यो चाहिँदैन क्या अरू फुटेजहरू, तिम्रो यो जुन यो के अरे यो देखाएको छ नि तिम्रो यतापट्टिको क्या डट आर थ्री डी भन्ने फाइल चाहिँ इम्पोर्ट गर त, त्यो डट आर थ्री डी भन्ने, आरएमडी भन्ने, सरी आयो हुँदैन त नि, आउँदै आउँदैन, आन होइन, अब इनकेस आन भने के गर, यो सेटिङमा आऊ त तिम्रो, यहाँनिर बुझ्यौ नि, प्रोजेक्ट सेटिङमा आयो, प्रोजेक्ट सेटिङमा प्रोजेक्ट सेटिङमा आयो, तिमी देख्यौ यो, हजुर यहाँनिर तिम्रो एरी एलेक्जा छ, यहाँनिर गएर रेट चुज गर त जाऊ त, गर्यौ रेट, रेट गर्नु सर,
रेड रेड चुज रेड चुज गर न यो र फाइलमा माथिको मास्टरको क्यामेरा रमा है फेरि हेर तिम्रो क्यामेरा रेड गरे रेड गरे होइन रेड गरिसकेपछि तिम्रो यसमा के अरे यो डिकोड युजिङ भन्ने छ नि देख्यौ डिकोड युजिङमा गर प्रोजेक्ट गर तिमीले बुझ्यौ प्रोजेक्ट गर्यो होइन अब यहाँनिर कलर साइज जुन छ नि यहाँनिर ओरिजिनल हाल्नु अहिलेलाई ओरिजिनल हाल न ओरिजिनल हाल्यौ अब यो कलर स्पेसमा आऊ यहाँनिर गएर तिम्रो यो रेडको कलर स्पेस छ कुन चाहिँ लिउ रेड कलर खोल्यौ त कलर साइन्स ओरिजिनल हाल्ने होइन अनि कलर स्पेसमा चाहिँ रेड कलर खोलिदिने के लियो अब यो गामा कर्भ भन्ने छ नि ध्यान दिएर हेर है यो गामा कर्भ जुन छ नि यहाँनिर गएर पनि यो तिम्रो रेड गामा खोल्यो यो यहाँ रेकर्ड भइहाल्छ नि युट्युबमा आएर हेर न पछि तिम्रो बुझ्यौ लियौ यो गामा कर्भ लियौ तिमीले रेड गामा फोल्यो है अब अरू अहिले केही पनि चल्नु पर्दैन यहाँनिर अरू आयासो यताउता चिजै अप्सनहरू छ त्यो पछि हामी उता चलाउला होइन यो आयासोहरू देख्यौ नि यो एक्सपोजर कलर टेम्परेचर टिन्ट सिन्ट हामी उता चलाउला यसलाई सेभ गरिदिउ सेभ गर्यौ ल अब त्यसलाई इम्पोर्ट गर त मिडिया इम्पोर्ट गर त फेरि फाइलमा आऊ इम्पोर्ट इम्पोर्ट मिडिया गर आयो कहाँ न आयो होइन अब यसलाई एडिट रुममा लिएर आऊ ध्यान दिएर हेर है अबको प्रोसेस अलिक इम्पोर्टेन्ट छ है यसलाई तिमीले केमा ल्यायौ एडिट रुममा ल्यायौ ल्यायौ होइन एडिट रुममा आइसकेपछि कलर कलर रुममा आऊ तिमी कलर रुममा हेर ध्यान दिएर हेर है अब यो कलर रुममा हाम्रो के थियो भन्दाखेरि तिम्रो यो खास यो रेड रेडमा हामीले चलाइसकेपछि यो हामीले त्यहीँनिरबाट ल्यायौँ यतातिर ल्याएर राख्यौँ होइन अब यहाँनिर यो तिम्रो क्यामेरा र भन्ने देख्यौ यहाँनिर आऊ त पहिले क्लिप्समा जाऊ क्लिप सेलेक्ट गर होइन अनि यहाँनिर तिम्रो यो क्यामेरा र भन्ने आयो नि होइन साइडमा यो क्यामेरा रमा तिम्रो के गर भन्दाखेरि डिकोडर क्वालिटी युज प्रोजेक्ट सेटिङ यो जे छ त्यही छोडिदेऊ होइन डिकोड युजिङ प्रोजेक्ट भनेको छ यसलाई क्लिपमा ल्याऊ त क्लिपमा ल्याऊ क्लिपमा ल्याउने बित्तिकै के छ तिम्रो यो कलर साइज अहिले ओरिजिनल छ कलर स्पेस रेड कलर फोर छ गामा कर्भ रेड गामा फोर छ जुन हामीले बाहिर सेटिङ मिलाएको थियौँ त्यही छ नि हो कि होइन अब यहाँ ध्यान दिएर हेर यो कलर साइन्समा ओरिजिनलको ठाउँमा तिमीले आइपिपी टू लिऊ बुझ्यौ तिमीले यो आइपिपी टू लिँदाखेरि के आयो तिम्रो कलर स्पेस रेक 709 र बिटी 0.1886 भन्ने आयो नि यसमा अरू केही अप्सन आयो छैन नि हो त्यही भएर आइपिपिटी नलिकन तिमीले लेगेसी लिए नि हुन्छ ओरिजिनल लिइराख तर मेन चाहिँ ओरिजिनलमै छाड्नु है कहिलेकाहीँ त्यो मिस्टेक कहिलेकाहीँ त्यो मिस्टेक भयो भने ओरिजिनलमा आएर अनि तिम्रो कलर स्पेस जुन हामीले चुज गरेको थियौ नि त्यसलाई चुज गर है प्रोसेस रेड कलर फोर लिने अनि रेड गामा फोर लिने बुझ्यौ नि अब यति भइसकेपछि हेर अरू त त्यही हो अब हामीले उतापट्टि के अरे आएर यो तिम्रो कलर ह्विलमा बसेर चलाउने भन्ने कुराहरू त त्यही नै हो होइन तर यो र फाइल नै यसबाट चलाउनको लागि यहाँनिर पनि धेरै अप्सनहरू छन् हेर तिम्रो आइएसओ अहिले कति छ 320 छ नि होइन तिमीले फुटेज हेरेर फेरि वाट त बढाएर नि राम्रो हुँदैन होइन यो अहिले तिमीलाई अँध्यारो अँध्यारो लागेको छ यसको आइएसओ बढाउनु मन लाग्यो भने अब तिमीले के गर्न सक्छौ जसरी क्यामेरामा कन्ट्रोल गर्ने त्यसरी हामीले यो फुटेजहरू यहीँबाट कन्ट्रोल गर्न सक्छौँ क्या अब हेर यसको आइएसओ 320 छ होइन यसलाई मैले ल अहिलेलाई 1280 हालिदिएँ
उज्यालो भएर आयो फुटेज होइन, फेरि आयास धेरै भयो भने पनि राम्रो हुँदैन नै। अब 800 यतिको छ, 500 यतिको छ, त्यो आफूलाई कति चाहिन्छ त्यो हेरेर गर अहिलेलाई। यसको एक्ज्याक्ट भ्यालु यति नै चाहिन्छ भन्ने छैन होइन। अहिले म 640 राखिदिन्छु यसलाई। अब यहाँनिर हेर है, त्यति भइसकेपछि तिम्रो एक्सपोजरहरू स्याडोहरू तिमीले यहीँबाट यसको कन्ट्रोल गर्न सक्छौ क्या। अब तिमीले एक्सपोजर बढाइदिऊ, एक्सपोजर बढ्यो नि। तर यो जहिले पनि यो चाहिँ हाम्रो यो स्कोप छ नि, तिम्रो यो जुन यो कलरको जोन, कलर जोन, कलर जोनको मैले यत्रो लामो लिस्ट दिएको थिएँ नि, कहाँ कति राख्ने, मिड टोन कति राख्ने, एक्सपोजर कति राख्ने भन्ने कुरा, त्यही अनुसारले तिमी त्यो अनुसारले यसलाई म्यानेज गर्ने। तिमीले जहिले पनि रेड फाइलको रेटको तिमीले र फाइल भेट्यो भने तिमीले यसरी नै जहिले पनि ह्यान्डल गर्ने कोसिस गर्नु है। कलरहरू मिलाउनु त अरू अब तिमीलाई थाहा छँदैछ, टिन्ट सिन्ट बढाउनु पर्यो नि, यहाँ त टिन्ट बढाए भइहाल्यो, स्याडोहरू यहाँबाट चलाउन सक्छौ, देखिहाल्यौ होइन। यो चाहिँ र फाइल उसको रेटको लागि हो है। अनि तिम्रो सेचुरेसन बढाउनु पर्यो भने सेचुरेसन बढाउन सकिहाल्छौ ल्याएर होइन, सेचुरेसन बढाउन सक्छौ। अनि त्यस पछाडि कन्ट्रास्ट अलिकति बढाउला बढाइदेऊ। अब यही चिज हेर, तिम्रो यो क्लिपमा छ नि, यो डिकोडर युजिङ क्लिप भनेको छ नि, यहाँनिर आऊ त। अब प्रोजेक्टमा गएर यस्तो थियो नि यो फुटेज हो कि होइन, क्लिपमा ल्याऊ त। हामीले यत्तिको यो चेन्ज गऱ्यौँ नि होइन, भन्नु मतलब यो अरू त अब हामीले कलर हुलबाट गर्ने चेन्जेसहरू त छँदैन छ होइन। यो चाहिँ हामीले के गर्यो भने र फाइललाई नै यसरी हामीले चेन्ज गऱ्यौँ, बुझ्यौ नि। भनेको अब रेड फाइल कसरी इम्पोर्ट गरेर त्यसलाई कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने कुरा त थाहा भयो नि है। अब त्यसरी नै तिमी अर्को ल्याऊ त, त्यहाँनिर हामीसँग अर्को एउटा फुटेज छ हेर त। अर्को रेडको यो कालो एकदम कालो स्क्रिनवाला फुटेज छ नि, यसलाई लिएर होइन। तिम्रो ल्यापटपमा के देखिरहेको छ यो फुटेज? कालो फोटो देखिरहेछ होइन, फोटोको त्यही अघि जस्तो देखेको थिएँ, त्यसलाई इम्पोर्ट गर न, गरेछ आयो होइन। त्यो अब एडिट रुममा राखेर कलर कलर रुममा आऊ त। के देख्यो तिम्रो त्यहाँ? पुरा अँध्यारो देख्यो, अँध्यारो देखेर मान्छे अलिअलि देखिएको छ, मान्छे अलिअलि देखिया छ नि होइन। त्यो अलिअलि मान्छे देखेकोलाई के गर, यसलाई सेलेक्ट गर, प्रोजेक्टमा आऊ होइन, क्लिपमा आऊ, बुझ्यौ नि। कहिलेकाहीँ तिमीले यस्तो फुटेज देख्यो र अब त्यसको चाहिँ अलिकति निकाल्नु पर्यो भने अरू केही नगर्ने आयासोमा आउने, तिमीले सिधै आयासो बढाइदेऊ। देख्यो अनुहार, आयासो बढाइदेऊ, 1280 राखे, अझै हाल ल 2000 हाल, अनुहार आइयो हानिदेऊ हानिदेऊ, के अब जति हाने नि पाइहाल्यो नि यहाँ। तिमीले अरूको फुटेजलाई यसरी आयोसो बढाउँदा वात्त एक्सपोजर बढेर सिद्धिन्छ कि सिद्धिँदैन? रेड भने रेड हो क्या, त्यही भन्छ। त्यही भएर अरू क्यामरामा ध्यानै नदेऊ, तिमी रेडमा मात्रै लाग क्या, दिनरात रेडमा लाग। ल हेर, अब यसको एक्सपोजर अलिकति बढाइदेऊ, ग्रेन्सहरू आइरहेको छ, देख्यौ नि, धेरै पनि बढाउने होइन होइन। यसको एक्सपोजर बढाइदेऊ अनि अलिकति यसको सेचुरेसन हल्का बढाइदेऊ होइन। यो ग्रेन्सहरू आइरहेछ, पछि यो ग्रेन्सहरू हामी कन्ट्रोल गर्न सक्छौ, त्यही हो। अब स्याडोहरूलाई अलिकति हेर, थोरै कम गरिदेऊ। ल हेर, अब यही फुटेज क्लिपमा छौ, पहिलामा प्रोजेक्टमा हेर कस्तो थियो, केही न केही देखाएको थियो छैन नि। अब अहिले हेर क्लिपमा हेर, यतिको आयो नि, भनेको डिटेल मिस जाँदैन क्या रेटमा हो, र रेटलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा बुझिहाल्यो हो। र अगाडिको जुन सुरुको सेटिङ छ, त्यो स्विच सेटिङ चाहिँ नबिर्सिनु तिमीले है। अब भोलिको क्लासमा हामी के हेर्छौँ, त्यही ब्ल्याक म्याजिकको हेर्नुपर्छ त, त्यो तिमीले हेरिहाल्यौ नि त्यो होइन, त्यो गरेको भएको छ ब्ल्याक म्याजिकको, ठिकै छ त्यो हेर, केही समस्या छैन, पछि हेर होला। अब भोलिबाट हामी तिम्रो नोटहरू है सेकेन्ड मोजुलमा जान्छौँ हामी नोटतिर है त। ल आजलाई यही चिजहरू प्र्याक्टिस गरेर मलाई पठाइ गर व्हाट्सएपमा, एकदम खतरा बनाएर यो दुईवटा फुटेजलाई हलिउड स्ट्यान्डर्डको बनाएर मलाई पठाऊ है। ल आजलाई बाबाई।